नमस्कार, म युवराज छेत्रीले आज राष्ट्रिय नारी दिवसको शुभेच्छा ज्ञापन गर्दै शिवरात्रिको पनि शुभेच्छा ज्ञापन गर्छु सम्पूर्ण आफ्नो आवाजको दर्शक महानुभावलाई। हो, म युवराज छेत्री आज उपस्थित छु तेजपुरको छेउमै चार माइल दुर्गा मण्डपमा। आज अनुष्ठित भइरहेको छ, पालन भइरहेको छ अन्तर्राष्ट्रिय नारी दिवस। असम गोर्खा सम्मेलन महिला प्रकोष्ठ सुनितपुर जिल्लाको उद्योगमा भइरहेको छ यहाँ भव्यताको साथ नारी दिवस पालन भइरहेको छ। त्यहाँदेखि म युवराज छेत्रीले आफ्नो आवाजको सम्पूर्ण दर्शक महानुभावलाई शिवरात्रिको दिन महिलाहरूको, हाम्रो मातृहरूको एउटा ठुलो विश्व महिला दिवसको सानो भिजुअल प्रस्तुति ल्याउँदै म भित्र लाग्दछु। हो, आज महिला दिवस एकदमै गण्यमान्य र आदरणीय मेरा दिदीबहिनी आमा हो। विशेष आज ऐतिहासिक एक दिन तपाईहरुको लागि, हाम्रो लागि, विश्वमै तपाईहरुको लागि नारी दिवसको रूपमा पुजिने, मनाउने यस दिनलाई आज 1909 सनकै समयदेखि लिएर 1909 सनको 28 फेब्रुअरी एउटा नारीहरूलाई आजको जस्तो यो पवित्र दिनमा समर्पण गरेको एउटा गीत यहाँ उन्मोचन गर्न जाँदा म आफैलाई धेरै हर्षित अनुभव गरेकी छु। जुन शब्दका बोलहरूले एक एकजना नारीहरूलाई जागृत गराएको छ। हामी नारी हौ, स्वाभिमानी हौ, हामी अबला होइनौ नि, हामी ममता हौ, हामी धरती हौ, हामी द्रव्य होइनौ नि, हामी नारी हौ, स्वाभिमानी हौ, हामी अबला होइनौ नि, हामी ममता हौ, हामी धरती हौ, हामी द्रव्य होइनौ नि, हामी ममता हौ, हामी धरती हौ, हामी द्रव्य होइनौ नि। हजुर, पहिला त आफ्नो आवाज भोइस अफ सोनितपुर साथै केएनएसजी हजुरहरू सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु र एकदमै खुसीको साथ, हर्षो उल्लासको साथ हामीले आज असमको विभिन्न जिल्लाहरूमा लगभग हामीले अहिलेसम्म धेरै 12-15 जिल्लामा आज हामीले भव्यताको साथ हामीले आन्तर्जातिक 114 अन्तर्राष्ट्रिय नारी दिवस मनाएका छौँ र एकदमै कम्ती समयमा हामीले, साँच्चै भन्नु भने एउटा अहिलेसम्म जिल्ला समितिहरूलाई लिएर एउटा अफलाइन बैठक नगरिकनै हामीले गुगल मिटबाट प्रत्येक जिल्लाहरूलाई एउटा नोटिफिकेसन जारी गरिएको थियो जे हामीले आउने 114 अन्तर्राष्ट्रिय नारी दिवस मनाउनुपर्छ भन्ने एउटा वार्ता प्रेरण गर्दा प्रत्येक जिल्लाको सभानेत्री सम्पादिकाहरूले मलाई एकदमै सहयोगिता गर्नुभएको छ। साथै म यहाँ हाम्रो केन्द्र समितिको हाम्रो अध्यक्ष कल्पना शर्माज्यूलाई पनि एकदमै सम्झन चाहन्छु। अध्यक्ष कल्पना शर्माज्यूको हामीले सरसल्लाहमा उहाँसँगको जुन नेतृत्व छ हाम्रो समग्र जिल्ला समितिहरूलाई लिएर हामीले जुम मिटमा धेरै समय हाम्रो यो चर्चापछि नै भव्यताका साथ विभिन्न सांस्कृतिक साहित्यिक साथै हामीले विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने हाम्रा एक ठाउँमा 2-3 जनाबाट 5 जनासम्म महिलाहरूलाई सांस्कृतिक क्षेत्रमा योगदान पुर्याउने, साहित्यिक क्षेत्रमा योगदान पुर्याउने, या राजनीतिक होस् या एकजना आदर्श मातृको रूपमा प्रतिष्ठित हुनुभएको एकजना आमालाई हामीले सम्बर्धना गर्ने कार्यक्रम हातमा लिएका थियौँ र त्यसै गरी हामीले पनि आज सोनितपुर जिल्लामा यो तेजपुर भेगका लगभग 4 शाखाको सहयोगितामा हामीले आज यहाँ सोनितपुर जिल्लाको हाम्रो सभानेत्री जुना देवीज्यू र मूल सचिव हेमन्ती कौशिकज्यूको नेतृत्वमा जुन सोनितपुर जिल्ला समिति छ यो जिल्ला समितिको तत्त्वावधानमा हामीले भव्यताका साथै भन्नुपर्छ, एकदमै कम्ती समय थियो भए तापनि भव्यताको साथ हामीले आज कार्यक्रम समापन गरेका छौँ।